हेलो वेलकम टु आवर च्यानल आज चाहिँ हामी बुटोलदेखि गुल्मी जाँदैछौँ घरमा दसैँको लागि बाटोमा छौँ घर जाँदै यो चाहिँ सायद सिद्ध बाबातिर हो बाटो चाहिँ अलि डरलाग्दो छ तर कस्तो रमाइलो छ गएपछि गुल्मी जाने बाटो सिद्ध बाबातिर छौँ हामी सायद अब हामी चाहिँ खाना खानालाई खाजा खानालाई झऱ्यौँ खाजा खानालाई एउटा होटेलमा बस्दैछौँ त्यो फ्राइड माछा कस्तो मिठो थियो अनि के हो यो चुकाउनी यो कहाँ भने जोरधारातिर हो सायद हामी पाल्पा जाने बेलातिर चिकन ललिपप रहेछ सेलरोटी कस्तो यमी यमी अनि यो चाहिँ बटुक गुल्मीको चाहिँ स्पेसल मैले चाहिँ फर्स्ट टाइम नै गुल्मी गएपछि खाएको यो बटुक भन्ने कुरा चाहिँ अब चाहिँ हामी खाजा साजा खाएर फेरि आफ्नो बाटो लाग्यौँ गुल्मी जानलाई यो सायद कता आयौँ हामी काम चाहिँ पुग्न लायौँ सायद हामी पाल्पा बतासे मानी त हरेर फोटो फोटो खिचेर हेरेर पनि गएको थियौँ अनि यो चाहिँ तल झर्दै गर्दा रिङ्गी झर्दै गर्दा त्यहाँ एक्सिडेन्ट भएको थियो अनि चाहिँ हामी जाममा परेको थियौँ त्यही जामको बेलाको यो चाहिँ रिङ्गीको तिन मुखे फुल पाल्पा अनि त्यसपछि स्याङ्जा अनि गुल्मी रोडले तिन मुखे पुल बन्दै बनिसकेको थियो हामी परा जाँदा बन्दै थियो अहिलेको जाँदा चाहिँ बनिसकेको रहेछ अनि त्यो एकछिन झरेर अनि हेरेर फोटोसोटो खिचेर घुम्दै गएको थियौँ त्यही पुल हो रिडी राम यहाँ चाहिँ कहिले माघमा माघेसक्रतिमा मेला लाग्छ क्या हो सायद यो चाहिँ हामी घर जाँदा घरमा पुग्दै हो यो बाटोतिर चोर काटेतिर हो एकछिन गाडी के भएको थियो फसेको थियो कि समथिङ के भएको थियो एकछिन टाइम लागेको थियो हामीलाई एकछिन यो चाहिँ त्यही पुलमा फोटो खिच्नु बा यो चाहिँ मेरो कान्छी छोरीको बाबा हाम्रो चाहिँ छोरा र छोरी यो चाहिँ फ्यामिली फोटो रहेछ यहाँ दिदीभाइ रहेछन् मेरो सिङ्गल फोटो रहेछ दाजुभाइ रहेछन् दाजुभाइ कान्छी छोरी बुढाबुढी रहेछौँ काका भतिजी हुनुहुँदो रहेछ ल अब चाहिँ हामी घरमा पुग्यौँ अनि नातिनी र नातिजी हजुरबुवासँग तास खेल्न बिजी भइसके हजुरबुवा नातिनी नातिनी तास खेल्न काम गरेर खोला भरेर हामी जानु पाउँ पक्का पनि पक्कासम्म घरि बसिरह्यौँ अनि यो चाहिँ हामी अब खोला हेर्न जाऊँ भनेर म मेरो श्रीमानज्यू अनि छोरी ठुली छोरी भएर हामी खोला हेर्न गएको धोती लगाएर रुजाइ रुजाइ धोती उचाल्दै हिँड्छु म अहिले एकछिनमा कता हो तर रमाइलो थियो रमाइलो भएको थियो अनि यहाँ चाहिँ बाँदर थियो मङ्की थियो अनि त्रिसा चाहिँ एकदम ह्याप्पी भएको थियो मङ्की देखेर अनि म त कस्तो मलाई खुवाइदिनु मन थियो अनि त मलाई थोक त मेम्बर गरेँ अनि म गर्दैन
गरिन यो चाहिँ बडी गार्ड हो घोडाको फाट देखिदै छ त्यो त रेड आछ अ रेड वान पानी के ठुलो गुवा छ नि त बढेर बाबा जानु के हो खोला बढिराछ अनि मैले चाहिँ मेरो श्रीमानजीलाई यता हेर्नुहोस् त म फोटो खिचिदिन्छु भनेर भिडियो गर्दै हेर्नु गुइटा खाने अब सरी मलाई खोकी लाग्छ अब चाहिँ म यहाँ दोती उचाल्दै हिँड्छु पानीमा नभिजोस् भनेर मरिपडाले हामी त्यहाँ जम्प गर्दै हामी चाहिँ अङ्कलको पसलसम्म पुगेका थियौँ अङ्कलको रेस्टुरेन्ट छ त्यहाँ अङ्कलको रेस्टुरेन्टमा चाउमिन मोमो के खानेलाई हामी गएको थियौँ जुत्तासँग हजुर अँ ए मेरो छोरीको फोटो मेरो छोरीको फोटो तिम छोरी हो अनि यो चाहिँ हाम्रो घरबाट देखिने मचुवा माथि छतबाट खिचेको सायद मजुवा हो ट्रिसाको मजुवा हो यो ट्रिसाको घर हो यो होइन होइन त्यही त गुल्मीको घर हो नि त मजुवा रमाइलो यो चाहिँ घरबाटै हो घरबाट खिच्नु भएको होला मेरो श्रीमानज्यूले होला यो खिचेर मलाई याद छैन यो चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ कार्पेट धुने प्रोग्राम छ कार्पेट धुँदैछौँ हामी होइन म चाहिँ कार्पेट धुँदैछु मेरो श्रीमानले भिडियो गरिदिनु ए श्रीमानज्यू पनि गरिदिनु हुँदैछ र पानी हाल्ने काम उहाँको मिस्ने काम मेरो रहेछ ल छोरी टिकटकमा चढेर साथीहरू खोज्दैछन् छोरीको साथीहरू ट्रकभित्र छन् यो चाहिँ हाम्रो घरकै ट्रक हो त्यही भएर छोरी चाहिँ ट्रकमाथि नडराइकन गएर भित्र गएर बसिछन् अनि कान्छी छोरी चाहिँ बुवाको पसलमा बसेर साउन्यु बजै भन्दै छिन् सामान बेच्नका लागि उसको बुवाको चाहिँ हार्डवेयर पसल छ अनि छोरीहरू चाहिँ पसलमा व्यस्त छन् साउन्यु बजै भन्न ठुली छोरी पनि मक्ख परेर पसलमा बसिछन् अब कान्छी छोरी खेल्न हिँडिन् कता हिँडिन् मेरो कान्छी छोरी खेल्नलाई सर्केलाई छोरा बहिनीलाई नदेऊ है बहिनीलाई समय भएछ नि अब यहाँ त्यहाँ हुनुहुन्छ जान्छ नि समाज बाबा जान्नु कान्छु
Okay, what's happening? I'm going to go to the